talk of the town. नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी 14औं राष्ट्रिय भूकम्प सुरक्षा दिवससँग तयार पारिएको एउटा विशेष सामग्री प्रस्तुत गर्नेछौँ र 2055 सालमा सुरु गरिएको यो भूकम्प सुरक्षा दिवस 14 वर्ष व्यतीत भइसकेको छ। 14 वर्षमा हामीले के प्राप्त गर्यौं, के उपलब्धि हाम्रो हातमा छ, आजको यो कार्यक्रममा यो प्रस्तुति रहनेछ, विशेष यो रिपोर्ट मार्फत। नसोधी नबोली आउँछ भूकम्पीय विपदा, जागौं जुटौं बचाउन सृष्टिको सम्पदा भन्ने नाराका साथ यस वर्ष माघ 2 गते 14औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। भूकम्प सुरक्षा दिवसको सन्दर्भमा विभिन्न कार्यक्रमको आयोजना गरियो। कार्यक्रमको सुरुमा ललितपुर जिल्लाको विभिन्न बाहिरी तथा भित्री सडकहरूमा र्याली निकालिएको थियो। र्यालीमा सरकारी तथा गैर सरकारी संस्थाका सरोकारवाला, सेना, प्रहरी, राजनैतिक दल, शिक्षक, विद्यार्थी तथा स्थानीय समुदायको उल्लेख्य सहभागिता रहेको थियो। बहुत राम्रो यस्तो विधि जुन सहभागिता छ, यसरी चाहिँ नि सबैको उत्साह सहभागिता छ। सबै लागेका छन्, बालक छन्, वृद्ध छन्, रेड क्रस छन्, महिला समूह छ, वडाका मान्छेहरू आछन्। यो भने चाहिँ अभूतपूर्व भयो, यो बहुत चाहिँ सक्सेसफुल भयो। विगतको भूकम्प सुरक्षा दिवस र यसपालिको भूकम्प सुरक्षा दिवसमा कस्तो फरक पाउनु भएको छ? होइन, फरक चाहिँ नि के छ भन्दाखेरि हामीहरूको क्रमशः बढ्दो छ होइन, तर र्यालीको चाहिँ एक त ठाउँ फेरि गरेर र्याली भएको छ र के छ भने यो चेतना चाहिँ नि माथिल्लो स्तरको भएको छ। पोहोर सालसम्म चाहिँ हामीहरूको र्यालीमा भाग लिने भन्ने मात्रै थियो भने अहिले चाहिँ यो के को लागि भन्ने चाहिँ धेरैले बुझेको छन् र भित्री मनदेखि भाग लिइरहेको चाहिँ देखिएको छ। र्याली पछिको विशेष कार्यक्रममा प्रधानमन्त्री, उपप्रधानमन्त्री तथा गृहमन्त्री लगायत राष्ट्रका महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कार्यक्रमको उद्घाटन गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री लगायत मञ्चमा रहेका सबैले घुँडा टेकी गुडुल्की ओत लागि समात राष्ट्रिय अभ्यास गर्नुभएको थियो। धन्यवाद। राष्ट्रिय अभ्यासको निम्ति घुँडा टेकी गुडल्की ओत लागि समात डक कभर एन्ड होल्ड। कार्यक्रममा सबैले भूकम्पीय जोखिम न्यूनीकरणको लागि हातेमालो गर्दै प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्रीले भूकम्प सुरक्षा प्रदर्शनीको समेत अवलोकन गर्नुभएको थियो। माघ 2 गतेको विशेष कार्यक्रम बाहेक यसको अघि र पछि पनि विभिन्न कार्यशाला गोष्ठी तथा अन्य गतिविधिहरू भइरहे।
यो दिवस मनाउन थालेको पनि 14 वर्ष भइसकेछ। विक्रम सम्वत 1990 साल माघ 2 गते गएको भूकम्पको दिनलाई पारेर भूकम्पीय जोखिम न्यूनीकरणको लागि 2055 सालदेखि हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। 14 वर्षको यो अवधिमा धेरै कामहरू पनि भएका छन्, तर धेरै गर्न पनि बाँकी छ। नत्र दिवसमा मात्र सीमित रहन्छ, नारामा मात्र सीमित रहन्छ। अबको यो खण्डमा हामी राष्ट्रिय भूकम्प सुरक्षा दिवस कार्यक्रममा प्रधानमन्त्री लगायत मन्त्री र सरकारवाला व्यक्तिहरूले व्यक्त गर्नुभएको धारणा यहाँहरू समक्ष जस्ताको तस्तै राख्न चाहन्छौँ। सन् 1983 देखि 2007 सम्म नेपालमा प्रकोपबाट 22,223 जनाको ज्यान गएको छ। विश्वमा प्रकोपबाट मृत्यु हुनेमा नेपाल 23औं स्थानमा पर्दछ। प्रकोपबाट सन् 2001 देखि 2007 सम्म झन्डै 10 अर्बको क्षति भएको छ। नेपालमा भूकम्प, बाढी पहिरो, हिमताल र हिमनदीको बाढी, आगलागी, आँधीबेहरी, सुक्खा जस्ता प्रमुख कारक छन्। त्यसैलाई ध्यान दिँदै विपद व्यवस्थापन रणनीति 2066 धेरै छलफल र तयारीपछि ल्याइएको हो। त्यसले सिफारिस गरेका कतिपय कुराहरू दीर्घकालीन व्यवस्थापनसँग जोडिएका र ठुलो धनराशि आवश्यक पर्ने खालको भए पनि कतिपय बुँदाहरूको कार्यान्वयन शीघ्र गर्नुपर्ने खाँचो छ। ऐन र त्यसले कल्पना गरेको सांगठनिक संरचना बन्दै गर्ला, तर कुनै पनि बेला आउन सक्ने भूकम्पीय महाविपत्तिको जोखिम न्यूनीकरण र प्रतिकारका लागि तत्काल कार्यतालिका बनाई जुट्नमा सम्बन्ध पक्षलाई निर्देशन गर्न चाहन्छु। साथै यस कार्यमा सक्दो सहयोग पुर्याउन सम्बद्ध सबै पक्षलाई आह्वान गर्दछु। भूकम्प एउटा त्यस्तो प्रकोप हो जसले हजारौं वर्ष लगाएर निर्माण भएका सम्पूर्ण भौतिक संरचनालाई क्षणभरमै ध्वस्त पारी सिङ्गो मानव सभ्यतालाई सङ्कटमा पार्न सक्दछ। तसर्थ विकास निर्माणका कार्यमा विपद जोखिमलाई आन्तरिकरण नगरी दिगो विकासको कल्पना गर्न सकिँदैन। यसका निम्ति विपदलाई दैविक इच्छाका रूपमा लिने र प्रकोपको घटना घटिसकेपछि मात्र त्यसको प्रतिकार्यमा जुट्ने परम्परागत मान्यता र कार्यशैलीलाई परिवर्तन गरी सम्भावित विपद जोखिमलाई न्यूनीकरण गर्ने कार्यमा जुट्न जरुरी छ। मानव निर्मित खराब संरचनाले भूकम्पीय जोखिमलाई बढाइदिन्छ। यस दृष्टिकोणबाट हेर्दा भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्न भूकम्प प्रतिरोधी भवन तथा अन्य भौतिक संरचनाको निर्माणको विकल्प अरू केही हुन सक्दैन। परन्तु हामी कहाँ भवन निर्माण गर्दा स्थापित मापदण्डको ख्याल नगरी जथाभावी निर्माण गर्ने गैर जिम्मेवार र खतरनाक प्रवृत्ति हावी रहने गरेको छ। खास गरी सार्वजनिक प्रयोगमा आउने स्कुल, कलेज, हस्पिटल जस्ता संरचनामा त्यस्तो हेलचक्राइ गम्भीर सामाजिक अपराध हो। तसर्थ भवन संहिताको पूर्ण रूपमा परिपालना र जोखिम सम्वेदी भूउपयोग योजनाको कार्यान्वयन नै आजको हाम्रो प्रमुख आवश्यकता हो। यसबारे गम्भीर र जिम्मेवार बन्न म सबैलाई विशेष आग्रह गर्दछु। विगतमा हाइटी, न्युजिल्यान्ड, जापान र चिलीमा गएका भूकम्पहरू र हाम्रै देशमा गएको गत असोज 1 गतेको भूकम्पबाट भएको धनजनको क्षतिबाट पाठ सिक्दै सम्भावित विपत्तिलाई न्यूनीकरण गर्न सरकारी, गैर सरकारी, निजी क्षेत्र तथा सिङ्गो जनसमुदायले संयुक्त रूपमा दृढ प्रतिज्ञाका साथ अगाडि बढ्न जरुरी छ। खास गरी स्थानीय निकायहरू विपद पक्षका प्रतिकारका लागि सबैभन्दा नजिकका शीघ्र पहुँच हुने प्रभावकारी इकाइहरू हुन सक्दछन्, तर उनीहरूलाई यसको दीर्घकालीन महत्त्व र तत्कालीन आवश्यकताबारे बोध गराउन जरुरी छ। उनीहरूको क्षमता विकास र तत्परता तथा विकास निर्माणमा विपद न्यूनीकरणका उपायहरूको अवलम्बनले विपद जोखिम घट्ने मात्र होइन, साँच्चीकै विपद आइपर्दा प्रभावकारी प्रतिकार गर्ने क्षमताको विकास हुन्छ। विपद जोखिम न्यूनीकरणको कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन समय सापेक्ष कानुनी तथा नीतिगत व्यवस्था र संस्थागत संरचना स्थापित गरी कार्यान्वयनमा ल्याउन नेपाल सरकार पूर्ण प्रतिबद्ध छ। यसै प्रतिबद्धता अनुरूप चालू त्रिवर्षीय योजनाले
विपद व्यवस्थापनको कार्यलाई उच्च प्राथमिकताका साथ ठोस कार्यक्रम अगाडि बढाएको छ। विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2066 तर्जुमा गरी कार्यान्वयनमा ल्याइसकिएको छ। सो रणनीतिमा उल्लेखित व्यवस्था र संस्थागत संरचनालाई मूर्त रूप दिन कानुनी व्यवस्थाका लागि नयाँ विपद व्यवस्थापन ऐन तर्जुमा गरिसकिएको र सो विधेयक व्यवस्था विकास संसदबाट पारित गराउन नेपाल सरकार प्रतिबद्ध भएको व्यवहार यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विपद जोखिम व्यवस्थापनको कार्य बहुआयामिक विषय भएकाले यसलाई कुनै एउटा निकायको मात्र जिम्मामा छोड्ने, सार्वजनिक समारोह स्थलमा मात्र प्रतिबद्धता देखाउने कार्यले यसको लक्ष्य प्राप्ति हुन सक्दैन। तसर्थ यस कार्यमा नेपाल सरकारका सम्पूर्ण निकाय, निजी क्षेत्र, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा अन्य दात्री निकाय र सम्पूर्ण स्थानीय निकाय लगायत आम नागरिकको सामूहिक प्रतिबद्धता र योगदानका लागि म हार्दिक आह्वान गर्दछु। गत असोज 1 गतेको भूकम्पबाट खास गरी पूर्वी नेपालका पहाडी इलाकाहरूमा भएको ठुलो क्षति पछि अझै पनि त्यहाँ प्रभावकारी राहत कार्यक्रम पुग्न नसकेको कुराबाट म असाध्यै चिन्तित छु र लज्जित पनि छु। त्यसबारे शीघ्र उचित ध्यान दिन सम्बन्धित पक्षलाई म पुनः निर्देशित गर्दछु। आजको यस महत्त्वपूर्ण घडीमा मुलुकका सबै स्थानीय निकायहरूलाई आफ्नो क्षेत्रमा भवन तथा अन्य भौतिक संरचना निर्माण गर्दा भवन संहिता पालना गर्नुपर्ने पद्धतिलाई अनिवार्य रूपमा लागू गर्न तत्काल काम थाल्न समेत विशेष आह्वान गर्दछु। यस कार्यमा आम जनसमुदाय र निजी क्षेत्रको समेत सक्रिय सहयोग र सहभागिता हुने कुरामा म पुनः आशावादी छु।